Hello everyone, Jorle and Namaste. Welcome back to my YouTube channel. This is Rupa. Once again, स्वागत छ हजुरलाई फेरि पनि मेरो ब्लगमा। आजको चाहिँ यति बेला कति बजेको छ, मोबाइल बाहिर छ, भर्खर लिएको थिएँ, त्यस्तै 1:35 जस्तै भयो होला। मस्त सुत्देको। बेलुका मलाई ठ्याक्कै 3-4 दिन भएको थियो क्या यस्तो निन्द्रै नलाग्ने। अनि जब पर्दाबाट उज्यालो छिर्छ तब मात्रै निन्द्रा लाग्ने। अनि 2 घन्टा सुत्दै काममा जाने भइरहेको थियो कि 3-4 दिन कन्टिन्युस त भइरहेको थियो। अनि त्यो कामले अनि त्यो भएर हिजो त मलाई आँखा पोलेर यस्तो भयो थियो। अनि कति बेला फुसुक्कै निदाएछ। अनि बिहान 6 बजेर 8 मिनट जाँदा बिउजेको नि मलाई कति खुसी लागेको। वा म राति निदाएछु, अब उज्यालो भयो, अब झन् सुत्नु सक्छु भनेर झन् मस्त सुत्देको क्या अहिले चाहिँ। अनि ठ्याक्कै 1 बजेर 1:30 म बिउजेछु। अनि ल अब के गर्ने भयो कि एकछिन त म काममा जाने हो कि आज मेरो बिदा हो कि कहिले काहीँ त्यस्तो हुन्छ नि। अनि त्यस्तो फन पऱ्यो एकछिन। अनि त्यसरी फाइनल्ली याद आयो कि होइन आज मलाई काममा नि बोलाएको छैन रहेछ, म्यासेज आएको रहेन रहेछ। अब बिदा भने ठ्याक्कै बिदा बस्नु मिल्दैन नि त, त्यही भएर अनि यसो घरमा बसेको बेलामा ब्लग स्टार्ट गरिदिउँ भनेर। अनि घरमा त के गर्ने होला है, घरमा बसेर त यस्तो झ्याउ लाग्छ। बल्ल कति पछाडि आज मेरो फुल डे सायद पानी पर्न लागेको छ। फेरि पानी पऱ्यो भने त सायद कोही बसिदिन्छ अनि बिदा बसिदिन्छ। अनि खावरीको जानुपर्छ क्या, यहाँ नजिकै हो नि त मेरो काम, त्यही भएर नजिकै बस्नु पनि साह्रै बेफाइदा रहेछ। कामको लागि फाइदा, आउन जानको लागि फाइदा, अनि यदि कोही किउनी बिदा बस्थ्यो भने चाहिँ बेफाइदा। अनि के छ हजुरहरूकोतिर कस्तो भइरहेछ? अनि अर्को भन्न बिर्सेको, ह्याप्पी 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 न्यू इयर 2083 नेप्लिज पिपुलको लागि है। जता जता पनि छरेर बस्नु भइरहेको छ मेरो फ्यामिली। कसैलाई मेरो घरको मान्छेहरू कसैलाई पनि मैले विस गर्न पाएन, किनभने म कस्तो बिजी थिएँ। अनि आज बिदाको दिन, आज चाहिँ सबैजनालाई फोन गर्छु, यताउता गर्छु। अनि मेरो साथीहरू सबैजनाको लागि चाहिँ यही भ्लग मार्फत ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अनि स्टिल म चाहिँ बेडमै छु। अब उठ्छु, के गर्छु, नुहाउँछु, धुवाउँछु। अनि मेरो आजको दिन यसरी नै बित्छ। अलिअलि रुमसुम सफा गर्छु। अनि घरमेको लुगा निकाल्नु छ, जाडोको लुगा हुनु छ। अनि यस्तो छ बाहिर 1:30 बजेको दिन यस्तो भइरहे बसिरहेछ। घाम छैन, मस्त घाम छैन। त्यसपछि अब यसलाई नि मैले कति भयो बाहिर नराखेको, अनि यसलाई टक्क घाममा हुल्दिनु पऱ्यो एकैछिन। घाम पानी खुवाउनु पर्ने। अलिअलि हरियो थियो मैले ल्याउँदा, यहाँ अलिअलि यस्तो निस्केको छ। तर यो चाहिँ कति लामो भइसक्यो। अब यसलाई चाहिँ के गर्ने होला है, यसलाई चाहिँ मास्टर फर्काउने के हो भने मलाई थाहै छैन। ल त्यही हो गाइस, आजको फुल भ्लग घरमै बित्छ मेरो। अब बेडसिड मिलाउँछु, नुहाएर आउँछु, नुहाएर आइसकेपछि भेटौँला है त। नुहाएर निस्किसके ठ्याक्कै 1 घन्टा लगाएर नुहाएँ। अनि यस्तो छ हड्डी मात्रै देख्छु हौ, क्यु। त्यही भएर मैले किन यो मान्छे चाहिँ सानो चाहिँ लुगा चाहिँ ठुल्ठुलो किन लाउँछ भन्छ नि, रिजन त्यो हो क्या, रिजन चाहिँ त्यो हो, बुझ्नु भएन हजुरहरूले। अनि आज सफा गर्नुपर्ने यहाँ छ भद्रागली। आमामामामामामामा यो लुगा कहिले यहाँ छ। अब यो लुगाहरू पुरा मिलाउनु पर्ने छ यहाँनिर। यो किताब के गर्नु होला, यो सबै मिलाउनु पर्ने छ। त्यो मिलाएर सोध्दा मेरो हालत कस्तो हुन्छ होला। अझै त यस्तो अल्छी लाग्ने भयो, केही गर्नु मन लाग्दैन। अनि मैले फेरि बिहानदेखि केही पनि खाएको छैन, पानी पनि खाएको छैन, उस्तै भन्नुहुन्छ नि, पानी पिउनु पऱ्यो। अनि पानी पिएर चाहिँ बिहान अनि मासु खाएको थिएँ, डिप फ्रिजमा थियो नि त। अनि यसलाई अब पिस बनाएर काट्छु अनि टक्क तरकारी बनाउँछु। अनि त्यसपछि चाहिँ मेरो त्यो लुगा, विन्टरको लुगा थन्काएर विन्टरको लुगा थन्काएर
समरको लुगा निकाल्नु छ। ओ माई गॉड है त गाइज। अब त्योभन्दा पहिला चाहिँ मैले पानी 2 ग्लास खाएँ नि त, 2 कप खाएपछि सेप भयो, त्यही भएर म दुचिया सट्ट दुचिया खान्छु। मेरो फेभरेट हो दुचिया। ल म दुचिया बनाउँछु है त। मासु पनि पिस भइसक्यो। टक्क यहाँ गेडागुडी यस्तो राम्रो गेडागुडी उम्लेर बसेछ। यो मासु सिर्फ पकाउँछु, खान्छु। चाय पाक्ने क्रममा छ अझै। मलाई यो रात टावेल यहाँ बाँधेको यस्तो टाउको दुख्नु अलिक जोडले कसेछ। मेरो घरमा चाहिँ जति जति कहिले काहीँ उयो मास्क झुन्डिरहेको छ, कहिले त्यहाँनिर मेरो टावेल झुन्डिरहेको हुन्छ, केही न केही चाहिँ झुन्डि नै रहन्छ। त्यस्तो छ कुराकानी, त्यस्तो छ कुराकानी। म चिया पिन्दै थिएँ। Looks yummy, huh? अब एक कसपछि लगाइदिन्छु अनि मेरो तरकारी रेडी। तरकारी रेडी हुन्छ। यता तरकारी रेडी सिटी लाग्दै पर्छ अनि भित्र चाहिँ म ड्याङ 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 लुगाएर मिलाउनु पर्यो। यस्तो छ कुराकानी। लु न गाइज, कोही आइदिनु पर्यो हेल्प गर्नलाई। हो माई गड, कहिले सघाउने हो यो मैले? बाबा यत्रो मोबाइल खोज्दा खोज्दा अघि भिडियो बनाउँछु भनेको यो सामान निकाल्दा मोबाइलै नभेटेको चेपमा भित्र पसेको रहेछ। ल मेरो काम सुरु हुन्छ है। खाना चाहिँ पाक्यो, तरकारी पाकिसक्यो, खाएको छैन। अब यो हटाइसकेर गरौँ भनेको, खै आज के हो कुन्नी मेरो। ये अघि लुगा यहाँनिर उरुम थियो, अब यति बाँकी छ यहाँनिर लुगा चाहिँ। यो चाहिँ मेरो धुने लुगा हो, बाँकी मैले टक्क मिलाइसकेँ। अब चाहिँ म खाना खानु पर्ने हुन्छ। मैले भात खाएको छैन ठ्याक्कै। अहिले कति बजी म हजुरहरूलाई देखाउँछु है। ए 5:36 यतापट्टिको चाहिँ हेर्नु है, नेपालको र उसको देखाइरहेको छ। अनि 5:36 मैले सुरु गरेको कति बजे? 1:30 हो होइन, 2 बजेबाट मैले स्टार्ट गरेको। अनि ठ्याक्कै अहिले त आमामा त्यत्रो बत्ती पनि आएर बोल्नु पऱ्यो, लाइटै बाल्नु पर्ने भइसक्यो क्या। अनि त्यसपछि यत्रो रात पऱ्यो, पुरा यस्तो गरेन कि यस्तो काम बात्तै गरेन कि यति गरेन कि मैले मेरो लुगाहरू मैले टकटक मिलाइसकेँ। अब के देखाउनु है। यस्तो भद्राको थियो, आधा यहाँ माथि आधा तलतिर। ड्रप चाहिँ टक्क यस्तो भएछ। यो किताबहरू चाहिँ के गर्ने गर्ने भयो, जस्तो बस्दै राखेको थिएँ। टक्क मिलाएँ ल। अब चाहिँ मैले त्यो बिचकोहरू मैले निकाल्न पाएन, खिच्न पाएन, किनभने बिचमा
अलिअलि क्लिप खिच्छु भनेको पुरै उ भयो स्टोरेज फुल भएर अहिले पुरा डिलिट गरेर के सब डिलिट गरेर अलिकति मात्रै निकालेँ अनि म खाना खाइहाल्छु है त अब गाई छ भोक लाग्यो लास्टै यो चाहिँ मेरो धुने लुगा हो ठ्याक्कै लगानु मौसम यस्तो खतरा छ कि 5 बजेदेखि पानी पर्ने भनेको थियो 5:30 देखि पानी स्टार्ट भइहाल्यो मामा आज बाहिर त्यही होला मेरो आजको दिन चाहिँ यसरी बित्यो म त काहीँ केही गर्नै पाउँदैन कि मेरो जिन्दगी त यसरी नै जान्छ भन्दै हामी घुम्न जाने भन्ने प्लान बनिसकेको थियो आज अनि मेरो कपाल के भयो होला नुहाइस यस्तै हुन्छ बुङसुङ हुन्छ भोलि मात्रै राम्रो हुन्छ अनि घुम्न जाने प्लान थियो पानी पर्छ भनेर नगएको ठ्याक्कै पानी स्टार्ट भयो ल अब म चाहिँ खाना बट्टाबट खाना खाइहाल्छु अघि सिटी मात्र लगाउनु छोडेर मैले छोडिराखेको अनि सिटी लागेर त्यत्तिकै छोडिदिएँ भित्र काम गर्न सुरु गरेँ यस्तो भएछ मेरो तरकारी कसलाई मनपर्छ टक्क मुला एड गरेको मेरो त फेभरेट हो पाकिसकेपछि अनि टक्क मुला एड गरिदिने एउटा धनियाँ र लसुनको पात अनि खाइदिन्छु काँचो काँचो अनि अब एकछिन उम्लिन्छ टक्क हाल्यो मेरो त यस्तो फेभरेट हो कि मुला चिकनमा र जेमा नि मिल्छ होला हौ मुला त मलाई त्यस्तो लाग्छ जुन तरकारीमा नि मुला मिल्छ जस्तो लाग्छ मतलब मासुहरूमा भनेको है अब टक्क भात खान्छु कस्तो फन्नी इन्सिडेन्ट भइसक्यो म चाहिँ सधैँ खाना बनाइराख्थेँ नि योभन्दा अगाडि अनि त्यसपछि खाना छ भने मैले आज 3चोटि सम्झेको गएर कुकर हेर्छु भनेर तर यहाँनिर खाना जहिले पनि पाकिरहेको थिएँ छ भनेर याद भएन भात त यति रहेछ तरकारी यहाँ यस्तो रेडी भइसक्यो अनि त्यसपछि पाक्दैन फेरि भर्खर बसालिदिएको छु अनि यहीँ अब जोगाड बिहानदेखि भात खाएको छैन त्यही माथि भात छैन अब चाहिँ बल्ल भोक लागेको फिल भएन तर मलाई अरू बेला कहिले भोक लागेको फिलै हुँदैन आज केही खाएको छैन दुध चिया त्यति मात्र हो आज हात पनि पोलेछ यहीँ ओह माई गड ल खाएँ ल आजलाई भिडियो यति नै गर्छु किनभने अब केही छैन अब यति गरेपछि म अलिअलि त्यस्तरी निन्द्रा त लागिसकेको छैन त्यही भने अब रेस्ट गर्छु यही भिडियो एडिट गर्छु अनि टक्क युट्युबमा हाल्छु त्यही गर्छु आजको दिन यसरी बित्यो फेरि भोलिपल्ट नर्मल डे बिहान काम जाने बेलुका आउने खाने सुत्ने काम जाने खाने आउने सुत्ने त्यही नै हो अनि भिडियोहरू चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला कस्तो लाग्छ लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब गर्नु नबिर्सिनु होला अनि के भन्छु गर्मी बढ्दैछ राम्रोसँग आफ्नो ख्याल राख्नु होला त्यही भन्छु आजको भिडियो चाहिँ यति नै भयो कस्तो हुन्छ हेर्न चाहिँ नबिर्सिनु होला पक्कै पनि फेरि म अर्को भिडियो ल्याउने आशाका साथ आजलाई चाहिँ म यतितिरै एन्ड गर्न चाहन्छु स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् म जस्तै ओके बाई बाई सी यू एनदर भिडियो